देवघाटमा दर्शनार्थीको भिड हुने भएकाले झोलुङ्गी पुलमा एकपटकमा एक, एक सयजनालाई आवतजावत गर्ने वातावरण मिलाइएको देवघाट क्षेत्र विकास समिति एवं माघे सङ्क्रान्ति मेला व्यवस्थापन मूल समितिले जनाएको छ देवघाटको त्रिशुली र कालीगण्डकी नदीको सङ्गम बेडी सङ्गममा सम्पूर्ण देवी देवताहरू स्नान गर्न आउने भन्दै दर्शनार्थीहरू अदृश्य रूपमा देवी देवतालाई भेटेर मोक्ष प्राप्ति गरिन्छ भन्ने विश्वासका साथ बेडी सङ्गममा स्नान गर्न हरेक वर्ष लाखौँको सङ्ख्यामा जाने गरेका छन् लाखौँ भक्तजनले स्नान गर्ने बेडी सङ्गममा स्नान गर्ने अस्थायी स्नान कक्ष बनाइएको छ हरेक वर्ष झैँ देवघाटमा लाग्ने यस मेलामा दर्शनार्थीलाई सहज बनाउन विभिन्न कार्यहरू तीव्र पारिएका छन् भक्तजनहरूका लागि देवघाटमा बस्नका लागि टेन्ट राखिएको छ रातभरि ध्वनिको व्यवस्था पनि गरिएको समितिले जनाएको छ त्यसका लागि चितवन र तनहुँतर्फ छुट्टा छुट्टै समिति गठन गरिएको छ मेलामा हुने घटनाहरूलाई नियन्त्रणसँगै सुरक्षा व्यवस्थाका लागि चितवन र तनहुँ जिल्लाका प्रहरी नायब उपरीक्षकको कमानमा प्रहरी खटाइने जनाइएको छ चितवनबाट प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठको कमानमा तीन सय पचासजना जनपथ प्रहरी र पच्चिसजना प्रहरी परिचालन गरिने पनि जनाइएको छ यसैबीच देवघाटमा मकर स्नान गर्न दर्शनार्थीहरू आउने क्रम सुरु भएको छ देवघाटमा दर्शन गर्न नेपालका विभिन्न जिल्ला र छिमेकी देश भारतबाट समेत दर्शनार्थी आउने देवघाट क्षेत्र विकास समितिले जनाएको छ देवघाटमा हुने मेलालाई व्यवस्थापन गर्न जिल्ला ट्राफिक कार्यालय चितवनले शुक्रबार अपरान्ह दुई बजेदेखि शनिबार तीन बजेसम्म एकतर्फी सवारी आवागमन गराउने ट्राफिक प्रहरीले जनाएको छ सवारी आवागमन व्यवस्थापनका लागि मोगलिन तर्फबाट आउने सवारीका लागि दाजडुङ्गा र ठिमुराबाट प्रवेश गराइने नारायणगढ तथा भरतपुरबाट जाने सवारीका लागि रामनगरबाट प्रवेश गराइनेछ आपटारीबाट एम्बुलेन्स बाहेकका अरू सवारी साधनलाई निषेध गरिएको छ